हेलो गाइस, वेलकम टू माय व्लॉग। अब हामी चाहिँ खेल्नुवाला छ पानीपुरीको। पानीपुरी खाना छ पानीपुरी, खाना छ पानी। हामी चाहिँ पानीपुरीको खेल्नेवाला छु है। अमा यहाँ पुग्छ क्या अनि तल गर्ने समय ढिला हुन्छ नि त। ध्यान नानी यसरी खाने आइदिला कस्तो यस्तो मलाई राख पेपर सिधा सिट आउने आई सेकेन्डको ह्यान्डल होइन के यो त कति छिटो हुन्छ त। अनि कुन चाहिँ त अनि ऊ त्यो लास्टको ल राख पेपर सिधा सिट राख पेपर सिधा सिट रुक सीधा पेपर राख सीधा पेपर राख। मैले काच्चो खाएछ। काच्चो वाला हो, काच्चो खा मैले। म चाहिँ आइसक्यो 60 मिनट चाहिँ लाज त अनि हामीले किन यति खाएको हो कि नहरू त सन्दीपले हो क्या कतिवटा खा दुईटा सन्दीप मैदा लगाऊ भनेको त राख पेपर सिधा सिट राख पेपर सिधा सिट Rock, paper, scissors, shoot. Rock, paper, scissors, shoot. Kato wala ka. Ha? Di ba mo biya sigo no ginay? Ah, oh. Oh, mo sa diya ko ginaw to siya. Ano pani mo to siya? Pani ro yo. Bye. Argo vlog ma गर्छु ल।